काठमाडौँ उपत्यकामा खोलाको किनार मिचेर अव्यवस्थित बस्ती बस्ने क्रम बढेसँगै डुबान र ढल निकासको समस्या वर्षेनी दोहोरिदा सामकोशी खोला हुँदै रानीबारीको विष्णुमती पुग्ने खोलामा एउटा अप्रिय घटना घटेको आज दुई दिन भयो, जुन नेपाल प्रहरी र सशस्त्र प्रहरीले अहिले पनि निरन्तर खोजी कार्य गरिराखेको छ। यो घटना हो काठमाडौँ महानगरपालिका तीन रानीबारी स्थित आइतबार साँझ वर्षात सँगै आएको बाढीमा परि सामाखुसी खोलाको भेलमा बगाएर बेपत्ता भए 13 वर्षीय बालक। दुई दिन बित्दा समेत अझै फेला पर्न सकेका छैनन्। पानी पोखरी स्थित भानुभक्त मेमोरियल स्कुलमा कक्षा 6 मा अध्ययनरत साजन मगर बेलुका फुटसल खेल्न जाँदै गर्दा चिप्लेर पर्खालबाट खसेर बेपत्ता भएका थिए। खोजीमा आइतबार साँझबाटै नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली खटिए पनि सोमबार साँझसम्म फेला पर्न सकेका छैनन्। खोटाङ घर भई काठमाडौँ महानगरपालिका तीन रानीबारीमा बुबा मनोज मगरसँग साजन बस्दै आएका थिए। साजनकी आमा तारा मगर भने वैदेशिक रोजगारका क्रममा आफ्नो छोराको भविष्यको लागि केही गर्छु भन्दै पोर्चुगलमा कार्यरत छिन्। तर छोरा खोलाले बगाएर बेपत्ता भएपछि बुबा आमा नै विक्षिप्त छन्। बेपत्ता बालकको खोजीको लागि विभिन्न ठाउँबाट पहल गरिएको छ। उनको खोजी भइरहेको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रवक्ता एसएसपी दिनेश राज मैनालीले बताए। उनका अनुसार घटना लगतै प्रहरी वृत्त महाराजगंज, वृत्त बालाजु, वृत्त लैनचोर, प्रभाग बस पार्क लगायतका प्रहरी इकाइबाट प्रहरी खटी खोज तलास तथा उद्धार कार्य सुरु गरिएको थियो। नेपाल प्रहरी विपद व्यवस्थापन कार्यालय सामाखोसीबाट प्रहरी निरीक्षकको नेतृत्वमा 25 जनाको थप प्रहरी परिचालन गरी चोबारसम्म खोज तलास गरिएको प्रहरीले जनाएको छ। यो रिपोर्ट तयार पार्दै गर्दा यस्तो घटना घटुमा कसलाई दोष दिने? आफैलाई, परिवारलाई, समाजलाई, सरकारलाई कसलाई सोच्न बाध्य भए? हामी तपाईँलाई निरन्तर अपडेट दिनेछौँ। तपाईँ यो भिडियो हेर्दा आफ्नो मनमा लागेका कुराहरू तल कमेन्ट बक्समा सेयर गर्न नभुल्नुहोला।